सबैलाई अब आजको विशेष ताराबारी एलिमलाई यो जिउँदो पानी 58 अङ्क पढ्ने सुअवसर पाएको छ अनलाइन र हामीलाई एलिम ताराबारीलाई निम्त्याउने सम्पूर्ण हाम्रो जो टिमले यो सेवा गरिरहेका छन् उहाँहरूप्रति हामी आभार व्यक्त गर्छौं। तपाईहरुले हामीलाई यो मौका दिनुभयो, यसको निम्ति यो जमर्को कस्नु भएको छ त्यो एकदमै राम्रो कुरो हो, किनभने हामी जिउँदो पानी हामीले पढ्न पाउँछौं। कता कता हामीले यो जिउँदो पानीलाई हामीले पढ्ने बानी पनि हराइसकेको बेलामा र कतिवटा अंकहरु सायद हामीले बिर्सिसकेको बेलामा यसलाई पुनः फेरि हामीले रिमाइन्ड गर्ने यो हामी सम्पूर्ण टिमलाई र परमेश्वरलाई हामी हृदयबाट धन्यवाद दिन्छौं। र हामीलाई यो पालि हाम्रो एलिम ताराबारीको भागमा यो 2015 को जनवरी मार्च हृदयबाट तपाईलाई हामी धन्यवाद दिन्छौं। हामी जब आफैलाई हेर्छौं सबैभन्दा दुर्बल अनि कमजोर हामी आफैलाई पाउँछौं, तर यो तपाईको अनुग्रह दया हो। आज यस्तै दुर्बलता कमजोरताहरुमा पनि तपाईले हामीलाई सुअवसर दिनुहुन्छ, तपाईको महिमाको निम्ति हामी तपाईलाई हृदयबाट धन्यवाद दिन्छौं। र हामी अब आजको यो जिउँदो पानी पढ्ने यो सेवालाई अनलाइन मार्फत प्रभुजी हामीलाई सहायता गरिदिनुहोस्। नेटवर्क प्रब्लम छ, समस्या छ, बारम्बार यहाँ नेट एकदमै स्लो भएकोले गर्दा यो हाम्रो लाइभ प्रोग्राममा डिस्टर्ब आउन सक्छ। यसर्थ सबै कुरो तपाईमा हामी राख्छौं, यसलाई हामीले सुचारू प्रकारले बडो महिमित ढंगमा पूरा गर्न सकौं। र आज हामीले जति समाजिक सम्झना ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुति, गान, आत्मिक गीतद्वारा सारा बुद्धिसित एकअर्कालाई सिकाउँ र सम्झाउँ। अनुग्रह साथ आफ्ना हृदयहरूमा प्रभुका निम्ति गाउँ। कलसी 3:16। ख्रीष्टको वचन भनेको जीवन र त्यसलाई खिच्ने शक्ति स्रोत हो। शक्ति बिना त जीवनको चालमाला नै छैन। अनि ख्रीष्टको वचन आदिमै सृष्टिलाई सृजाउने अतुल्य शक्ति हो। तथापि त्यसलाई विस्तार सञ्चालित र कायम राख्नु भने संगतिको दर्शनलाई सचेत बुद्धि सहितको भजन, स्तुति, गान, आत्मिक गीतहरूमा गुन्जयमान चाहिँदो रहेछ। त्यसलाई हृदयहरूमा लहन पुलाइहरूका सिकाउनेहरू पर्ने, सम्झाउनु पर्ने संख्या नै रहेछन्। भजन, स्तुति, गान, आत्मिक गीतहरू अनि त्यही माथि पनि बुद्धि साथ गर्नुपर्ने रहेछ। प्रभु ख्रीष्टमा केन्द्रित रहेछ। गाउने मात्र त कुनै भारी बात नहोला, तर ख्रीष्टका निम्ति आफ्ना हृदयहरूमा अनुग्रहलाई बास र सुबास दिएर गतिको रोपाई भइरह्यो क्रिस्चियन संगतिहरूमा। अनि यस अभियानलाई समाजको लागि र जवाब दिएर जीवन भजन, स्तुति, गान, आत्मिक गीतहरूले पनि विश्वासी सन्तगणले थोमाको नयाँ गीत गाइरहेका छन्। प्रकाशित वाक्य जहाँ सन्तगणहरू जुटेका छन् त्यहाँ स्तुति भजनहरूको गुन्जयमान किन हुनु पर्यो? विचार छ यो शब्द त्यही जीवित साक्षीहरूका तातीहरूमा उभिरहेका छन्।
प्रभुका दास स्वर्गीय प्रबन्ध अवस्थामा पनि वृद्ध प्राणनाथ नाम्चोको ओठमा हर्षितलाई चुलबुलाइरहेको थियो। हे यीशु, तिम्रो प्रेम कति महान छ। आकाशका तारा, पर्वत, समुद्र सबैभन्दा महान छ। अघाइते आनन्दले हृदय भरपूर भएकोले गर्दा नै गाउने जोस होस मिलेको उनी दाबी गरिरहेको थिए। मण्डली बुद्धिका जग बनेर हाम्रा अजरकहरूले दिएका योगदान आफूमा एक स्पष्टतार प्रेरणाको सर्वत भई हामी सामु उभिरहेको छ। यो आत्मिक सङ्घर्षपूर्वक उचाइले हामीलाई सधैँ उचाउने जाग्ने आह्वान गरेको छ। दिशामा लिएर अग्रगति पक्रिँदै हामी जम्रको जारी छौँ। उनको 84 वर्ष गुमानी चोला उठेपछि मण्डलीबाट एक मणि हरायो। अपूरणीय क्षति भएको तितो सत्यलाई सेवा गराउँदै प्राणनाथ नाम्चुलाई पवित्र महासभाहरूमा जागृत गराउने प्रभात फेरीहरू उनका जोसिला हौसलाहरू छुपाएका तातो ताजा छन्। हाम्रा हृदयहरूमा बहिनी मण्डलीहरूका हरेक सेवकहरूलाई बाजा बजाएर भजन स्तुति गान आत्मिक गीतहरूलाई प्राण भर्ने उनी जस्ता श्रेष्ठ समष्टिलाई कसले बिर्सन सक्ला र। उसको सम्झना अमेर छ मण्डलीहरूको इतिहासमा। उनी मरे गए तापनि हामीसित बोलिरहेका छन्। एक जिउँदो साक्षी बनेर सधैँ हाम्रो हृदयमा असल आकट दिशाबोध गराउँदै सबैलाई प्रभुमा प्रियजनहरूलाई प्रभु यीशु ख्रीष्टको नाममा हजुरहरूलाई हामी एलिम मण्डली ताराबाटीबाट हजुरहरूलाई जय मसीह। विषयमा उहाँको पवित्र स्थान बनाउनका निम्ति परमेश्वरबाट आज्ञा भएका अहिलेसम्मका सरसम्मको विषयमा हेरिसक्यौँ। यसका सूचीहरू प्रस्थान 25को 3-7 पाउँदछौँ। अब चाहिँ हामी पवित्र भवनबाटका अर्थात्लाई अध्ययन गर्नेछौँ। परमेश्वरको आज्ञा अनुसार उजाड स्थानमा बनिएको पवित्र स्थान र यहुदीहरूको सभाघरसित नअल्मलियो। यहुदीहरूका सभाघर त तिनीहरू परमेश्वरको वचन व्याख्या गर्न जुट्ने एउटा साधारण ठाउँ मात्र हो। पवित्र स्थान यस्तै एक साधारण ठाउँ मात्रै होइन, विशेष बत्ती बाल्ने काम, धूप बाल्न अनि भेटीको रोटी बदली गर्नलाई पुजारीहरू अरूलाई भित्र पस्न निषेध गरिन्थ्यो। महापवित्र स्थानको विषयमा महापुजारी मात्र सालमा एकचोटि रगत लिएर भित्र पस्नुपर्थ्यो। सभाघर बनेको मानिसहरूका निम्ति भेटघाट हुने ठाउँ हो। पवित्र स्थान चाहिँ परमेश्वरको वासस्थान हो। मानिसहरू त्यहाँ प्रार्थना गर्न जाँदैनन्, तर तिनीहरू त्यहाँ सेवा गर्नलाई
जाँदथे। बलिदानहरू ढोका बाहिर चढाउँथे अनि रगत चाहिँ प्रायश्चितको दिन भित्र ल्याउँथ्यो। परमेश्वरले त्यो पवित्र स्थानलाई उहाँको आफ्नो आत्मिक भवन अर्थात् मण्डलीको निम्ति ठहराउनु भएको छ। तर सभाघरको विषयमा यो होइन। विशाल पवित्र स्थान जो काठका फलकहरूले बनिएका हुन्थे, जसको नाप 20 हात लामो, 8 हात चौडा अनि 10 हात अग्लो हुन्थ्यो। 1 हातको 1 फुट 6 इन्च र 12 फिट चौडा र 15 फिट अग्लो हुन्थ्यो। यो पवित्र स्थानलाई 2 भागमा अलग गरिएको हुन्थ्यो। अग्लो भागलाई पवित्र स्थान अनि सानो पछिल्लो भागलाई महापवित्र स्थान अनि अघिल्लो चाहिँ पहिलो भन्दा दोब्बर ठाउँ हुँदथ्यो। त्यहाँ 3 भागहरूबाट उहाँको घर बनिन्थ्यो। यसको अर्थ उहाँले हामीलाई सिकाउनुहुन्छ। यस विषयमा हेर्नेछौँ। प्रथम पुजारी थिए, जुन पवित्र स्थान चाहिँ उजाडी स्थानमा परमेश्वरको आदेश अनुसार मोसाद्वारा बनिएको थियो। तर त्यो उजाडी स्थानको पवित्र स्थान चाहिँ छाया मात्र थियो, साँचो स्वर्गीय पवित्र स्थान हुनुहुन्थ्यो। हिब्रू 8 अध्यायको 1 र 5। यसै कारण परमेश्वरले मोसालाई भन्नुभयो, हेर, तिमीलाई पहाडमा देखाइएको बनिएका बनावट चाहिँ देख्नुहुन्न। सायद तपाईँले धेरै मन्दिरहरू मस्जिदहरू हेर्नुभएको होला, तर यस्तो नक्सा अनुसारको कहिले कहीँ पनि देख्नुहुन्न। प्रत्येक क्षेत्रबाट यो बेजोड छ। यस्तो ढाँचा अथवा योजना कहिले कुनै मानिसद्वारा आउन सक्दैन। परमेश्वर आफैले मोसालाई यसको एक विवरण दिनुभयो अनि भन्नुभयो, होशियार गर, तिमीलाई देखाएको योजनामा कुनै पनि भिन्नता आउनु हुँदैन। यदि परमेश्वरले मोसालाई जो उहाँसँग आम्ने सामने बात गर्नुहुन्थ्यो यस्तो गम्भीर चेतावनी दिनुभयो भने हामी त झन् कति बढी उहाँको चेतावनी प्रति होशियार। कुनै पनि मानिसले परमेश्वरको घरको स्वर्गीय योजनालाई परिवर्तन गर्नु कति डरलाग्दो कुरा हो। आज यस्ता धेरै प्रचारकहरू, मिसनरीहरू अनि पास्टरहरू छन् जसले परमेश्वरको घरको योजनालाई मानिसको विवेक अनुसार बनाउन चाहन्छन्। यस पाठबाट यो सिक्न सक्छौं कि परमेश्वरको घर कुनै पनि मानिसले आफ्नो पवित्र स्थानले यहाँ मण्डलीको स्वर्गीय सेवालाई बताउँछ। प्रभु यीशु ख्रीष्टको मण्डलीको 2वटा सेवा छ। हामी कति कामहरू यही संसारमा हुँदा गर्छौं भने त्यही समयमा स्वर्गीय कामहरू पनि पूरा गरिरहेका हुँदछौं। कति मानिसहरू सांसारिक कार्यमा यति धेरै व्यस्त रहेकाले उनीहरूले स्वर्गीय आचरण वा उनीहरूको स्वर्गीय स्वभावलाई भुलि पठाउँछ। अरू कतिले स्वर्गीय थोकहरूमा व्यस्त रहेकाले सांसारिक थोकहरूलाई बिर्सिन्दछन्। तर दुवै थोकहरू साथसाथै अघि बढ्नुपर्छ। यदि मण्डलीको स्वर्गीय योजना प्रकट हुनु हो भने हामीले पहिले हाम्रो स्वर्गीय कार्यलाई हेर्नुपर्छ। प्रकाश 4 अध्यायमा प्रेरित यूहन्नालाई एउटा स्वर्गीय दर्शन दियो। उनले स्वर्गमा सिंहासन देखे र यसका वरिपरि 24वटा आसनहरू पनि देखे। तब तिनले त्यस सिंहासनका वरिपरि इन्द्रेणी पनि देखे र यसको अघि 7 सामदान बलिरहेको थियो। यहाँ हामी स्वर्गमा भएको महिमित मण्डलीको दृश्य यूहन्नालाई प्रकाश गरिएको देख्छौं। हरेकलाई यो पवित्र स्थानमा भाग पाउनलाई निम्तो गरिन्छ। प्रकाश 3 अध्यायको 21 पदमा हाम्रो प्रभुले यूहन्नालाई भन्नुभयो, जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु।
जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसे। यो उहाँको मण्डलीलाई प्रभुको प्रतिज्ञा हो जो उहाँले प्रेरित यूहन्नालाई यस पृथ्वीमा दिनुभयो। तब 4 अध्यायमा उनी स्वर्गमा उचालिए अनि सिंहासनलाई देखे जो यसमाथि राखिएको थियो। हरेक साना भन्दा साना कुराहरूको ठुल्ठुला आत्मिक अर्थहरू छन्। यदि हामीसँग समय भए हामी यी विषयमा धेरै समय बिताउँछौँ। त्यस सिंहासन र पवित्र स्थानको झलक मात्र भए पनि हेर्छौँ। अब त्यो मध्य सिंहासन जसका वरिपरि 24 आसनहरू थिए, त्यस 24 आसनहरूमा 24 प्राचीनहरू बस्दथे, जसका शिरहरूमा सुनका मुकुटहरू थिए। ती सिंहासनहरू अघि उहाँ आगोका सामदानहरू थिए अनि करूबहरू उभिरहन्थे। ती माथि इन्द्रेणी थियो। बाइबलमा इन्द्रेणीले परमेश्वरको वाचालाई सङ्केत गर्दछ। उत्पत्तिको किताबमा पढ्छौँ कि जल परेपछि नुहले इन्द्रेणी देखे अनि परमेश्वरले नुहसँग वाचा बाँध्नुभयो। यसकारण अब फेरि डराउनु पर्ने छैन, न त पृथ्वीमा जल प्रलय नै फेरि हुनेछ। उत्पत्ति 9:13। यही इन्द्रेणीद्वारा परमेश्वरले आफ्नो वाचा नुहसँग पक्का गर्नुभयो। तपाईलाई थाहा छ कि इन्द्रेणीमा 7 रङ हुन्छ, बैगुनी, नीलो, हरियो, पहेँलो, सुन्तले र रातो। परमेश्वरले मानिस जातिसँग 7वटा वाचाहरू बाँध्नुभयो। पहिलो वाचा आदमसँग, यद्यपि आदमले परमेश्वरसँग वाचा बाँध्नुभयो कि स्त्रीको सन्तानबाट नै उद्धारकर्ता आउनुहुनेछ। उत्पत्ति 3:15। किनकि उहाँको आदमप्रतिको यही वाचाद्वारा हाम्रो प्रभु यीशु यस पृथ्वीमा आउनुभयो। तब दोस्रो वाचा नुहसँग बाँध्नुभयो। परमेश्वरले भन्नुभयो, म पृथ्वीलाई जल प्रलयले फेरि नाश गर्ने छैन। उत्पत्ति 9:15। आज यही वाचाको कारण परमेश्वरले सहनशीलता र धीरज साथ पर्खिरहनु भएको छ। यदि यसो नहुनु हो भने पृथ्वी धेरै अघि नै नाश भइसकेको हुने थियो। परमेश्वरको तेस्रो वाचा अब्राहमसँग बाँध्नुभयो। तमा नै पृथ्वीका सारा जातिहरू आशीषित बन्नेछन्। उत्पत्ति 22:14। प्रभु यीशु ख्रीष्ट अब्राहमको सन्तानबाट जन्मनुभयो अनि उहाँद्वारा सबै जातिहरू आशीषित बने। उहाँले चौथो वाचा मोसासँग बाँधे, म तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइहरूको बीचबाट तिमी जस्तै एउटा भविष्यवक्ता खडा गर्नेछु। व्यवस्था 18:18। अनि ख्रीष्ट आउनुभयो जसरी मोसा उहाँको सम्पूर्ण घरमा विश्वासयोग्य थिए, उसरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नुहुने प्रति विश्वासयोग्य हुनुहुन्थ्यो। हिब्रू 3:12। उहाँले 5औं वाचा दाउदसँग उनको सिंहासनको विषयमा बाँध्नुभयो, जो उनको सन्तानसँग उहाँको अनन्त वाचा स्थापित गर्नुभयो। भजन 89:3, 4, 28, 28:39 अनि 33:35। यसले पनि प्रभु यीशु ख्रीष्टलाई सङ्केत गर्दछ। छठौं वाचा परमेश्वरका पुत्र आफैसँग बाँध्नुभयो। मलाई मागा र म तिमीलाई तिम्रो हकको सम्पत्तिको रूपमा अन्य जातिहरू र तिम्रो अङ्गीकारको रूपमा सम्पूर्ण पृथ्वी दिनेछु। भजन 2:8। सातौं, उहाँले हरेक विश्वासीसँग एक उत्तम वाचा बाँध्नु भएको छ। म मेरा व्यवस्थाहरू तिनीहरूको मनमा हालिदिनेछु र तिनलाई तिनीहरूका हृदयहरूमा लेखिदिनेछु अनि तिनीहरूका पापहरू कहिल्यै सम्झना गर्ने छैन। हिब्रू 8:6, 10, 13। यही 7 वाचाहरूका कारण
हामीलाई पनि उहाँको सिंहासनमा भाग पाउने अधिकार छ। यो परमेश्वरको वाचा र प्रतिज्ञाको कारण हामी यति माथि उचालिएका छौँ। शैतान आएर तपाईलाई भन्न सक्छ, हे मूर्ख मानिस, तिमी कसरी यति ठुलो मानिस बन्न सक्छौ? कसरी परमेश्वरले तिमीलाई यति ठुलो स्थान दिनुहुन्छ र? तर इन्द्रेणीले यसको उत्तर दिँदछ, किनभने प्रेमको वाचा र प्रतिज्ञा पूरा गर्ने परमेश्वरको कारण हामी त्यहाँ हुनेछौँ। तब यूहन्नाले सिंहासनको अघि 7 आगाका सामदानहरू जलिरहेका देखे, जोहरू 7 परमेश्वरका आत्माहरू हुन्। तीद्वारा मानिस र पवित्र आत्माका सिद्ध कार्यहरूको विषयमा बताउँछन्। रोमी 8 अध्यायमा हामी पवित्र आत्माका 7 प्रकारका कामका विषयमा पढ्न पाउँछौँ। 7 पदमा अब पवित्र आत्मा विश्वासी भित्र वास गर्दछ। पवित्र आत्माले जन्माउँछ। 11 पदमा पवित्र आत्माले अगुवाई गर्छ। 14 पद पवित्र आत्माले हामीलाई पुत्रको दर्जामा ल्याउँछ, जसले गर्दा हामी उहाँलाई हाम्रा पिता भनी पुकार्न सक्छौँ। 15 पद पवित्र आत्माले हाम्रा हृदयभित्र हामी परमेश्वरका सन्तानहरू हौँ भनी साक्षी दिँदछ। 16-20 पद पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार हाम्रा पक्षमा अन्तर्विन्ती गर्दछ। 57 पद अनि हाम्रा दुर्बलताहरूमा हामीलाई सामर्थ्य दिएर सहायता गर्दै हरेक कमजोरीमाथि हामीलाई उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा बढी बनाउनुहुन्छ। 26-37 पदसम्म यी सबै पवित्र आत्माको सिद्ध कार्यद्वारा हुँदछ कि हामी त्यहाँ स्वर्गमा हुनेछौँ, जो कुनै मानवीय कोसिसले होइन, तर ती आगोका 7 दियाहरूको काम हो। यो हामी भित्र वास गर्ने पवित्र आत्माको परिपूर्णताले हो। हामी भित्र वास गर्ने आत्माले हामीलाई शरीरको दासत्वबाट छुटाउनेछ। 9 पद जिलाउने आत्माले वर्णनशील र सडावटमाथि विजयी बनाउनेछ। 11 पद परमेश्वरको अगुवाईको आत्माले हामीलाई दिनहुँ डोर्याउनेछ। धर्मपुत्रको आत्मा पाएकोले डरलाई हटाई दिनहुँ हामीलाई उहाँको प्रेममा गहिराउँदै परमेश्वरको ज्ञानमा बढाउँदै लैजान्छ। 15 पद गवाईको आत्माले हामीलाई हामी उहाँका सन्तानहरू अनि हकवालाहरू हौँ भनी सम्झना गराउँछ। 16-17 पद अन्तर्विन्ती गर्ने आत्माले हामीलाई प्रार्थना गर्न सिकाउँछ, जो परमेश्वरको इच्छा अनुसार गरिनु पर्दछ। 27 पद अन्त्यमा शान्तिदाताले हामीलाई जयमाथि विजय गराउँदै हामी क्रिस्टसित उहाँको स्वर्गीय सिंहासनमाथि बस्नलाई अगुवाई गर्दै लैजान्छ। 26-27 सिंहासनको पछाडिपट्टि यूहन्नाले सप्तरङ्गी इन्द्रेणी देखे। सिंहासनको अघि आगाका 7 दियाहरू देखे। हाम्रो पछि पनि परमेश्वरका वाचाहरू छन्। हामी भित्र पवित्र आत्माले कार्य गरिरहेका हुन्छन्। यसर्थ उहाँले आफ्नो मण्डलीको निम्ति सम्पूर्ण प्रबन्ध गर्नुभएको छ। यूहन्नाले अझ 24 आसनहरू अनि 24 प्राचीहरू देखे। यिनीहरू पुरा करारका 12 सन्तानहरू अनि नयाँ करारका 12 सन्तानहरू हुन्। अनि हामीलाई बताएको छ हिब्रू 11 अध्यायमा ती पुरानो करारका सन्तानहरूका सूची दिएको छ अनि बताएको छ कि तिनीहरू हामी जसले ख्रीष्टलाई विश्वास गर्नेहरू बिना सिद्ध हुँदैन। 40 पद यसकारण हामी देख्छौँ 24 आसनहरूमा 12वटा एकापट्टि बीचमा सिंहासन अनि 12वटा अर्कापट्टि अनि ती आसनहरूमा 24 प्राचीनहरू सबै सुनका मुकुट ओढेर बसेका छन्।
हरेकले मुकुट ओढ्न पाइँदैनन्, तर जसले दुःख भोगेका र जितेका अनि विजय बनेका छन्। याकुब 1:12, 1 कोरिन्थी 9:25। ईसाई जीवन चाहिँ एक धावक जस्तो हो, जसले दौडमा दौड्छन्, जसले धेरै कुराहरूमा होसियारी बन्नुपर्छ, जसले खानु पिउनु सक्नु उठ्नु मिठो मानेर धेरै खाए मोटाइन्छ र दौड्नुमा बाधा हुन्छ। यदि जित्छु भने भनी खाने समय राख्नुपर्छ, दिनु अभ्यास गर्नुपर्छ। त्यसै तालिम मात्र मुकुट हटाउन सक्छन्। यही प्रकारले हाम्रा आत्मिक जीवनका निम्ति यसरी जिउनु पर्यो, सधैँ जागोपनमा होसियारी अनि विश्वासका साथ जो अनि अन्त्यमा त्यो मुकुट हात पार्नु। 1 थिस्सलुनिकी 2:19 बताउँछ कि जति आत्माहरू हामीले ख्रीष्टमा जितेका छौँ तिनीहरू हाम्रा निम्ति आनन्दका मुकुट हुनेछन्। अनि 2 तिमोथी 4:8 ती आनन्दका मुकुट चाहिँ प्रभु यीशु ख्रीष्टको आगमनलाई प्रिय मान्नेहरूलाई दिनेछ, तिनीहरूलाई जसले उहाँको दोस्रो आवाजलाई हेरिरहेछन्। यूहन्ना 19:2 सिपाहीहरूले यीशुलाई काँडाको मुकुट लगाइदिए, किनकि यिनीहरूले यसो गरे ताकि हामीले काँडाको मुकुट लगाउनु पर्ने भयो। तर प्रभु यीशु ख्रीष्टको खातिर यस संसारमा निन्दा सहन सक्नुपर्छ। अनि प्रभुले भन्नुभएका कुराहरू कुनै पनि अवस्थामा नलजाइ गर्न सक्नुपर्छ। प्रकाशको किताबमा हरेक वस्तुहरू सुनका मुकुटमा समावेश गरिएको पाउँछौँ। स्वर्गमा ती 24 प्राचीनहरू बसेकोले परमेश्वरको सिद्ध कार्यमा उहाँको पवित्र स्थानमा पुरा हुँदछ। तिनीहरू जसले उहाँलाई विश्वासयोग्य साथ उहाँको उद्देश्य अनि आदेश अनुसार पाउँछन् अनि एक दिन उहाँसँग उहाँको सिंहासनमा बस्नेछन्। हामीले देख्यौँ पवित्र स्थानलाई एउटा पर्दाले 2 भाग गरिन्छ। भित्री भागले हाम्रो स्वर्गीय सेवालाई बताउँछ भने बाहिरी भागले हाम्रो सांसारिक सेवालाई देखाउँछ। विशेष हाम्रो सांसारिक सेवाको विषयमा अझ धेरै बताउँछ। हरेक फलाकहरू 10 हात लामो हुँदछ। बाइबलमा 10 सङ्ख्याले परिपक्वलाई सङ्केत गर्दछ। आत्मिक पर्दा धेरै कष्ट र जाँचहरूको बीचबाट आउँछ। तिनीहरू जो 10 दिनसम्म सङ्कट भोगेर समय विश्वासी रहन्छन् तिनीहरूलाई जीवनको मुकुट दिनेछ। प्रकाश 2:10 जब तिमी यस्ता जाँच र कष्टहरूमा जानलाई पछि नफर्किने तयार रहन्छौ, तब यी ज्ञानद्वारा आउँदैनन्। हुन सक्छ तपाईँको धेरै ज्ञान होला र केवल कठिनाइहरूबाट जाँचहरूद्वारा अनि कष्टहरूद्वारा तपाईँ एक आत्मिक बन्न सक्नुहुन्छ। तपाईँको जीवनको परीक्षण केन्द्र चाहिँ पृथ्वी हो। उत्पत्तिको किताबमा हामी याकुबलाई देख्छौँ कि उनले 10 वर्षसम्म ससुराको घरमा कष्ट भोग्नु पर्यो। उसको आफ्नै ससुराले उसलाई धोका दिन चाह्यो, तर पनि अन्त्यमा ऊ विजय बनी छड्यो। यस सङ्ख्याले त्यो परिपक्वलाई बताउँछ जो जाँच र कष्ट
जाँचहरूबाट निस्किआउँछ। 5 वटा भयङ्कर झट्काद्वारा आयोगले आफूसँग भएका सबै थोक गुमाइ पठाए। आफ्ना नानीहरू आफ्ना सम्पत्ति मात्र नभएर आफ्नो सबस्थान पनि 10 वटा तीखो शब्दहरूमा उसकी स्वास्नीले खिसी गर्दै खपाए। 9 पटक आफ्ना मित्रहरूले तिनलाई खपार्छन्। 7 वटा दिनको 7 वटा चाटो प्रभुले पनि तिनलाई दोस्रोचोटि खपार्नुहुन्छ। यी सबै कुराहरूले तिनलाई आत्मिक परिपक्वतातिर लगिरहन्थ्यो। तब आशिषको निम्ति परमेश्वरले तिनको अघिका सबै थोकहरू भन्दा 2 गुणा ज्यादा दिनुभयो। यसै कारण 10 सङ्ख्याले सांसारिक जाँच अनि कष्टहरू जो उत्तरदायित्व र परिपक्वतातिर दौडाउँदछ। म तपाईलाई विजय जीवनको विषयमा प्रचारहरू अनि बाइबलमा यस विषयमा पदहरू यहाँ र त्यहाँ देखाउला, तर म आफै कुनै क्षेत्रमा विफल भइरहेको हुन्छु। यो रुपियाँको विषय हुन सक्छ या त अरू कुनै विषय हुन सक्छ। तब परमेश्वरले मलाई माथि उचाल्नुपर्छ। यो कल्पना होइन जसद्वारा योग्यता प्राप्त गर्न सकिन्छ, तर यो अनुभवद्वारा मात्र हुन सक्छ, जो परमेश्वरले राखिदिनुभएका विभिन्न जाँचहरूबाट विजय बनि आउनेहरूका निम्ति। यस उद्देश्यले कि उहाँले विभिन्न जाँचहरू र परीक्षाहरू हाम्रो जीवनमा ल्याउनुहुन्छ। हामीलाई योग्य प्रमाणित गर्नलाई कोही विफल बन्छन् भने कोही विजय बन्छन्। गन्ती 14:22-23 पदहरूमा म मानिसहरूलाई 10 मौकाहरू दियो, तर पनि तिनीहरू विफल भए। यही प्रकारले हरेकलाई यसरी नै जाँचिन्छ अनि हेरिन्छ जबसम्म त्यो परिपक्वतामा आइसक्ने बन्नलाई कसरी एउटा अक्षम व्यक्तिलाई आत्मिक उत्तरदायीहरू सुम्पिन सकिन्छ। यस संसारमा त घुसपेस खर्च गरेर एक शक्तिशाली अनि प्रभावशाली मानिस बन्न सक्छ, तर आत्मिक विषयमा यो असम्भव छ। स्वर्गीय स्थानहरूमा सांसारिक सिफारिस संस्कृति हुँदैन। यो केवल हाम्रै विजय आत्मिक जीवनद्वारा स्वर्गीय उत्तरदायीका निम्ति योग्य बन्न सकिन्छ। अब ती काठका फलकहरू 10 हात अग्लो अनि 1.5 हात चौडा, हरेकको 2 मुनिबाटका सकेटहरू, जो चाँदीका सकेटहरू तिनीहरूको बन्धनको निम्ति थियो। परमेश्वरले यी सकेटहरू सुनको पनि प्रयोग गर्नु सक्नुहुन्थ्यो, तर उहाँले चाँदी नै प्रयोग गर्न लाउनुभयो। किनकि चाँदी जो हामीले अघिबाटै हेरिसकेका छौँ, बाइबलले चाँदीलाई छुटकाराको दाम बताउँछ। यो प्रभु यीशुले हाम्रो निम्ति आफैले दाम तिरिदिएको चिन्ह हो। जब पनि मानिसहरूले छुटकाराको बलिदान चढाउँछ, धनीले धेरै अनि गरिबले थोरै नचढाओस्। प्रस्थान 50:15। यसर्थ कसैले यसो भन्न नपाओस्, म मेरो छिमेकी भन्दा उत्तम छु, तर उहाँको अघि हामी सबै बराबर मूल्यका छौँ। उहाँले नै हामीलाई सबैका निम्ति एउटै मूल्य चुकाइदिनुभयो। यसर्थ हामी सबैको एउटै अधिकार अनि उहाँको सिंहासनमा पनि एकै किसिमको प्रवेश पाउँछौँ।
बाइबलमा दुई संख्याले संगतिको एकजनालाई संकेत गर्दछ। मत्ती 18:19 हरेक प्लाटहरू ती दुई संकेतमाथि अडिनु पर्थ्यो, नत्र यो अञ्चल हुन सक्दैन थियो। ती चाँदीका दुई सकेटहरू यसरी राखेका थिए जसले प्लाटहरूलाई मजबुत, खडा अनि अचल राख्दथ्यो। आत्मिक जीवनमा मजबुत हुनको रहस्य चाहिँ आत्मिक थोकहरूमा तपाईँ त्यही जगमाथि सँगै विश्वासीका साथ खडा छु भन्ने प्रमाण गर्नु हो। यो तपाईको ख्रीष्टसँगको अटल एकताको प्रमाण हो। तपाईको उहाँसँगको खडापनाको प्रमाण हो। सबैजना एउटा विषयमा एकै मनको भएर, पृथ्वीमा प्रार्थनामा एक भएर, उपासनामा एकै हुनु चाहिँ पवित्र स्थानमा हाम्रो साक्षीको भाग हो। भित्री घृणा वा ईर्ष्या वा फुटले झगडा ल्याउँछ। यस्तो कुनै पनि झगडा परमेश्वरको घरमा हुनु हुँदैन। ती दुई चुकुल चाहिँ चाँदीको सकेटमाथि अडिएको हुन्छ र यसले हामी सबै एकै छुटकाराको मेलद्वारा किनिएका हौँ अनि हरेक प्रभु अनि समान मूल्यका छौँ भन्ने बताउँछ। मूल्य लेख भाइजी भक्त सिंह, अनुवाद भाइ शेख। अब हामी अगाडिको च्याप्टरलाई पढ्नभन्दा अगाडि एक दुईवटा कुरो तपाईहरुसँग म भन्न चाहन्छु। त्यो नेटवर्कको डिस्टर्ब छ र तपाईले कमेन्टमा लेखिदिनुहोस् यदि तपाईहरुले स्पष्ट रूपमा शब्दहरु सुनिराख्नु भएको छैन भने हामीलाई कमेन्टमा भन्नुहोस्। हामी अलिकति त्यसलाई मिलाउने, अलिकति त्यसलाई उत्तम बनाउने हामी कोसिस गर्छौं र ब्याकग्राउन्डको जुन म्युजिक छ त्यसले डिस्टर्ब हुँदैछ भने पनि तपाईहरुले कमेन्टमा भन्नुहोस् ल। अनि पढिरहेको छु। क्रिस्टमा नौलो जीवन। सेता सेता ती हिउँभन्दा अझै निर्मल छन्। प्रभुको अनुग्रह नभाको उच्च भन्दा अझै उच्च छ। कलभरीको प्रेम स्वर्गको सौन्दर्य भन्दा अझै सम्भव छ। यीशुको अनुग्रह ज्योतितिर दिए प्रभु त्यो हर्षकालको घाम झै पापपूर्ण जगमा ज्योति बनी आए। प्रभु त्यो आकाशको चम्किलो तारा झै कलभरीको त्यो प्रेमको परिभाषा बुझ्न सहयोग्य मैले पाए। प्रभुमा क्षमा, छुटकारा सहने और नौलो जीवन पाए। हल्का सुब्बा, सामना प्रार्थना भवन, रोडामा। अब हामी आजको अन्तिम च्याप्टरलाई पढ्न जाँदैछु र मैले तपाईलाई भनिहालेको छु नेटवर्कको धेरै प्रब्लम छ, त्यसैले कतिवटा शब्दहरु सायद क्लियर तपाईहरुले नपाउला। अलिकति अब तपाईहरुले पनि अन्डरस्ट्यान्डिङ गरेर चाहिँ सुनिदिनु। यो यसो शीर्षक छ आत्मा विहीनताको पाप है र यो आर्टिकल्स यो लेख्ने हाम्रो ब्रदर वर्णवास श्रेष्ठ हुनुहुन्छ बेतेर 18 गोलाई दार्जिलिङबाट है। यसलाई म अब जहाँसम्म अलिकति स्पष्ट पढ्ने प्रयास गर्छु ल। यहाँ शीर्षक यो साइट
के आत्मिक मानिसहरूले पनि पाप गर्छन् र को क्रम हुन सक्छ। यो अघिल्लो अङ्कमा यसको आधा भाग लेखिएको थियो। को निम्ति मैले पाप नगर्नु भनेको मैले परमेश्वरको विरुद्धमा पाप गर्नु हो। यसैले म प्रार्थना गर्न छोड्दिन, निरन्तर तिमीहरूको निम्ति प्रार्थना गरि नै रहन्छु। यसर्थ प्रार्थना नगर्नु भनेको वा प्रार्थना सुस्तपना आउनु चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्नु रहेछ भन्ने कुरा हामी बुझ्दछौँ। त्यसर्थ नयाँ जन्म मानिस नयाँ जन्म पाएका मानिसहरूले पनि यस प्रकारको पाप गर्दो रहेछन्। भले यो पाप पाउनु एउटा कुरो हो भने आत्मिक उन्नति गर्नु तथा आत्मिक फलहरूको लटरम्म भरिनु बेग्लै कुरो हो। जन्मनु एउटा कुरो हो भने हुर्किनु बढ्नु असल गुणहरू भरिँदै जानु भिन्दै कुरो हो। नानी जन्म तर जत्रो जन्मेको त्यत्रै भयो, बढेन। यस्तो अवस्थामा आजीवन रह्यो, त्यो व्यक्तिको कस्तो हालत होला? के उसका आमा बाबा खुसीले उफ्रिँदै नाच्ला? यसरी जन्मेपछि हुर्किनु बढ्नु नितान्त जरुरी कुरो हो। त्यस्तै आत्मिक जन्म अर्थात् नयाँ जन्म पाएपछि आत्मामा बढ्दै जानु, आत्मिक फलहरूले भरिँदै जानु पनि नितान्त जरुरी कुरो हो। यसर्थ मैले नयाँ जन्म आमा बाबुले जो गरी राखिदिएका सम्पत्तिको सदुपयोग गर्न नजान्दा अरबपतिका छोराछोरी संसारमा प्रशस्तै छन्। जब नानी बढ्दै जान्छ, उसको आमा बाबुसँगको घनिष्ठता पनि अझै बढ्दै जान्छ। उसले आफ्नो सम्पूर्ण भरोसा आफ्नो आमा बाबुलाई बनाएको हुन्छ। अनि एउटा इमान्दार छोराछोरीले आफ्नो बुबा आमाको ममतालाई आजीवन बिर्सन सक्दैन र ऊ सधैँ उहाँहरूप्रति आभारी बन्दछ। तर उहाँको हृदयभित्रको चाहना र योजनालाई बताउँदै जानुहुन्छ। अनि उहाँले प्रकट गर्नुभएको मसाई अनुसार काम गर्दै जाँदा हामी कहिले अन्योलमा पर्नु पर्दैन, भुलमा पर्नु पर्दैन। तर उसको ठिक विपरीत जब हामी प्रार्थना गर्दैनौँ भने हामी कहिल्यै उहाँको नजिकमा जान सक्दैनौँ। उहाँको नजिक जान नसक्दा छन्। कोही बेला यो प्रार्थना बिनाको पाप, सम्बन्ध विच्छेद, आत्महत्या र हत्यामा गएर टुङ्गिन्छ भने कोही बेला यसले प्रभुको मण्डलीलाई समेत 2 टुक्रा 3 टुक्रा बनाइदिन्छ। कति ठुलो नोक्सान! प्रार्थना गर्ने मान्छे परमेश्वरलाई नजिकबाट क्रमशः चिन्न थाल्छ। बाइबलीय ज्ञान वा किताबी ज्ञानले परमेश्वरलाई चिन्नु र व्यक्तिगत अनुभवद्वारा परमेश्वरलाई चिन्नु आकाश र जमिनको फरक छ। एउटा वर्षौंदेखि गाडी हाँक्दै आएको ड्राइभर र गाडी यसरी चलाउनु पर्छ भनेर किताबी मात्रै गरेको व्यक्तिमा पनि आकाश र जमिनको फरक हुन्छ। जब त्यो पोख्त व्यक्तिको हातमा गाडीको स्टियरिङ पर्छ, उसले सहजता साथ उक्त गाडीलाई निशानामा पुर्याउँछ। तर जब त्यो गाडी चलाउने सम्बन्धमा अध्ययन मात्रै गर्नेको हातमा त्यो गाडी पर्छ, ऊ अतालिन्छ। उसको हात खुट्टा लकलक कान्छ। भिरबाट ओह्रालो झार्न पनि सबैभन्दा मन परेको विषय पनि प्रार्थना हो र गाह्रो लाग्ने कुरो पनि प्रार्थना नै हो। अनि शैतानले पनि हामी विश्वासीहरूलाई हर तरहले प्रार्थना गर्नबाट वञ्चित गराउँछ। किनकि जब हामी प्रार्थना गर्छौँ, शैतान कमजोर बन्छ र हामी बलिया बन्छौँ। तर जब हामी प्रार्थना गर्दैनौँ, शैतान शक्तिशाली बन्छ र हामी कमजोर बन्छौँ। अर्को शब्दमा भन्नुपर्दा प्रार्थना नगर्नु भनेको आफूलाई कमजोर
बनाउनु र शैतानलाई पुष्टाउनु। यसैले हामी विश्वासीहरू भने जस्तो प्रार्थनामा कहिल्यै पनि यत्नसित यथेष्ट समय व्यतीत गर्दैनौँ र शैतानलाई पुष्ट्याइरहेका हुन्छौँ। तब जिलिगान्टे विश्वासी बनेर हामी के भन्छौँ त? जता लड्कायो उतै लड्किने, फु गर्दा पनि भुज जस्तै उडिजाने, अलिकति मनित्व पुगेन भने सेवामा नआउने, वचन दिनु पाएन, अगाडि बस्नु पाएन, बिर्को भएको कपमा चिया पाएन भने त्यस्तै मान्छेहरू भेला परेर अर्को मण्डली खोलिहाल्छ। यो सबै प्रार्थना नगर्नुको नतिजा हो। शैतानले प्रार्थनाको अगाडि अर्को एउटा उपसर्ग जोडिएको छ, त्यो हो छोटो प्रार्थना। बिहान उठ्यो छोटो प्रार्थना गरेर काम गर्छु किनकि आज मेरो धेरै काम छ, बेलुकी सुत्ने बेलामा पनि आज म धेरै थाकेको छु, छोटो प्रार्थना गरेर सुत्छु। मण्डलिक प्रार्थना, उपवास प्रार्थना, व्यक्तिगत प्रार्थना सबै छोटिँदै गइरहेको छ। शैतानले विश्वासीहरूलाई यसरी प्रार्थना गर्नबाट वञ्चित गराउँछ। पहिलो नम्बर, सर्वप्रथम त प्रार्थना गर्न समय नै निस्किँदैन। दोस्रो नम्बर, बल्ल बल्ल गर्नु बस्यो, प्रार्थनामा ध्यान केन्द्रित हुँदैन। प्रार्थनाको शब्द एकातिर, मन भने अर्कोतिर। मुखले हे प्रभु मलाई सहायता गर्नुहोस्, मण्डलीको फलानो काममा आशिष दिनुहोस् भनेर भट्यायो, तर उसको मनले भने बजारमा सौदा गर्दै गरेको, सुँगुरलाई चारो हाल्दै गरेको, फलानोसँग बात गर्दै गरेको कुरो पो सम्झिरहेको हुन्छ। के यस नारीलाई बचाउँछ? याकुब 5:15, तिमीसँग रायोको दाना जत्रो विश्वास छ भने विश्वासीहरूसित प्रार्थनामा तिमीहरूले जे कुरा मागला। 6 नम्बर, हामी प्रार्थना त गर्छौँ तर हृदयभरि भने पाप बोकिरहेको हुन्छ। यदि मैले आफ्नो हृदयमा अधर्म राखेँ भने उहाँले मेरो बिन्ती सुन्नु हुने छैन। भजन सङ्ग्रह 66:18। यसको अर्थ मैले हृदयमा पाप नष्टता बोकेर मुखले भने बरबराइरहेका हुन्छौँ। 7औं नम्बर, प्रार्थनामा एकअर्कालाई छेड हानिरहेका हुन्छ। 8औं नम्बर, कतिले त प्रार्थनामा कसैलाई वचन दिने बानी पनि। 9 नम्बर, कतिजना चाहिँ म यति घन्टा प्रार्थना गर्छु भनेर नाक घोक्राउँछन् र घमण्डी भेगुता जस्तै फुलिन्छन्। 10औं नम्बर, कति चाहिँ म देखाइदिन्छु भनेर बसाइ राखेर पनि प्रार्थना गर्छन्। यसरी एक त प्रार्थना नगरेर विश्वासीहरूले पाप गरिरहेका हुन्छन् भने अर्कोतिर प्रार्थना गर्दै पनि गलत ढङ्गले वा गलत उद्देश्य राखेर प्रार्थना गरेकोले परमेश्वरको नजरमा पाप गरिरहेका हुन्छन्। यसरी शैतानले प्रार्थनाको क्षेत्रमा ठुलो प्रहार गरिरहेको छ। कतिले प्रार्थनालाई केवल भिखारीले भिख माग्नु जस्तो मात्र हो भन्ने सम्झन्छन् र भिखारीले झै मागी मात्रै रहन्छ। तर प्रार्थनालाई हामीले यसरी सीमित रूपमा लिनु हुँदैन। 1 नम्बर, प्रार्थना गर्नु भनेको आफ्नो सबै अधर्म, कमी, कमजोरीहरू स्वीकार गर्नु र त्यसको निम्ति कायल बन्नु हो। मेरो पापबाट मलाई शुद्ध पार्नुहोस् र म मेरो अपराधहरू स्वीकार गर्छु। भजन सङ्ग्रह 51:2 र 3। दोस्रो नम्बर, प्रार्थना गर्नु भनेको परमेश्वरको इच्छा खोज्नु हो। हे प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? प्रेरित 9:6। तेस्रो नम्बर, प्रार्थना गर्नु भनेको आफैलाई परमेश्वरको सामु समर्पण गर्नु हो। प्रभु म आफ्नो सामर्थ्यले केही गर्न सक्दिनँ, मलाई लिनुहोस्। म तपाईँ समक्ष आत्मसमर्पण गर्छु। पवित्र हातहरू उठाएर विनाशोक र
सँगका प्रार्थना गरून्। पहिलो तिमोथी 2:8 ए प्रेयरफुल मैन इज अ पावरफुल मैन। प्रार्थना गर्ने मान्छे शक्तिशाली मान्छे हो। यसको विपरीत प्रार्थना नगर्ने मान्छे कातर, कमजोर, लुइरे मान्छे हो। यदि हामीले प्रार्थना गर्यौं भने बलियो मान्छे बन्छौं, परमेश्वरको पवित्र आत्माले भरिन्छौं र साहस र सामर्थ पाउँछौं। शैतानका किल्लाहरू हल्लिन्छन्। प्रेरित 4:31 यरीहो रूपी पर्खालहरू गर्लाम गुर्लुम ढल्छन् र शत्रुमाथि जय पाउन सक्छौं। तर प्रार्थना गरेनौं भने सधैँ शत्रु हामीमाथि विजय बन्छ। सधैँ निराशा र हारको जिन्दगी जिउनु पर्छ। सधैँ अशान्ति, प्रभुदेखि टाढामा पुगेको अनुभव, खल्लो जीवन, खुसी र हाँसो रहितको असन्तुष्टताको जीवन लिएर जिउनु पर्छ। यदि तपाईको पनि यस्तै जीवन छ भने आउनुहोस्। आजैदेखि प्रभुको नजिकमा गएर आफ्ना कमजोरीहरू स्वीकार्दै, क्षमा माग्दै एउटा प्रार्थनाको जीवन सुरु गरौं र प्रभुसँगको घनिष्ठतालाई बढाउँ। कति दिन हारेको जीवन जिउनुहुन्छ? कहिलेसम्म निराशा र खिन्नता बोकेर हिँड्नुहुन्छ? प्रभुले दिनुभएको अधिकारलाई प्रयोग गरौं, फलवन्त जीवन जिउँ र धेरैलाई पनि तृप्त दिन सकौं। एक फेर आफैलाई निहारौं। म प्रार्थनामा कति समय बिताउँदैछु? के म बिहान उठेर यथेष्ट समय प्रार्थना गर्दैछु वा कामकै मात्र हतार गर्दैछु? के हाम्रो घरमा पारिवारिक प्रार्थना हुन्छ? वैवाहिक जीवनमा बाँधिएकाहरू श्रीमान श्रीमती सँगै बसेर प्रार्थना गर्ने आदत छ के त? मण्डलिक प्रार्थना, उपवास प्रार्थना, सारा रात प्रार्थना मा कतिचोटि जानुभयो? जान मन लाग्दैछ के त? होशियार, यदि प्रार्थना गर्न मन लाग्दैन भने तपाईलाई शैतानले उस्काउँदैछ। तपाई शैतानको कुरा सुन्नुहुन्छ कि परमेश्वरको छोराछोरी भएर प्रार्थना नगर्नु चाहिँ शैतानको आज्ञा पालन गर्नु हो। शैतानलाई पुस्टाउँदै जानु र आफू कमजोर बन्दै जानु हो। शैतानलाई काम गर्ने मौका दिनु हो। प्रार्थना नगर्नु भनेको नजानिन्दो प्रकारले परमेश्वरमाथि भर नपर्नु हो। कुनै पनि काम कुरामा म आफै गर्न सकिहाल्छु, गरिहाल्छु नि, मलाई परमेश्वरको सहायताको किन खाँचो पर्यो र भन्नु हो। यसर्थ हामी प्रार्थना गर्न बानी बसालौं। यो हाम्रो आत्मिक उन्नतिको लागि हो। तपाई जति प्रार्थना गर्नुहुन्छ त्यति बलियो, त्यति फलदार बन्दै जानुहुन्छ। तर तपाई जति प्रार्थना गर्नुहुन्न त्यति नै कमजोर, पतित र फलहीन बन्दै जानुहुन्छ। यसर्थ शैतानलाई बलियो बनाउने कि आफू बलियो बन्ने? तपाई प्रभुको नजिकमा जाने कि टाढो उभिरहने? तपाई फलदार बन्ने कि फलहीन बन्ने? प्रतिदिन हारको जीवन जिउने कि विजयको? तपाईको निर्णय हो। यो तपाईको निर्णय हो। तपाईले प्रभुसँग गर्नुहुने प्रार्थना यो कुराको निर्धारण गर्दछ। तपाई प्रार्थना गर्नेहरूले पनि सोच्नुपर्छ कसरी हुनुहुन्छ, कस्तो मनसाय राखेर प्रार्थना गर्दै हुनुहुन्छ। परमेश्वरले पहिले तपाईको हृदय छाम्नुहुन्छ, तपाईको उद्देश्य र विचारलाई केलाउनुहुन्छ। धन्य हुन् ती प्रार्थनाका योद्धाहरू। अझै हिम्मत नहारिकन सदैव प्रार्थना गरिरहनुहोस्। यसको ठूलो इनाम छ। प्रार्थनाले मात्र संसार बदल्न सक्छ। मानिसको जिन्दगीलाई परिवर्तन गर्न प्रार्थना पनि थपौं। हे प्रभु, मेरो हृदयमा तपाई प्रतिको विश्वास, भरोसा र तपाईको भय हालिदिनुहोस्। मेरो विहीनताको पापलाई क्षमा गर्नुहोस् र मलाई प्रार्थना गर्न सिकाउनुहोस्।
निरन्तर प्रार्थना गर्ने सामर्थ र अनुग्रह प्रदान गर्नुहोस्। आमीन। ब्रदर बर्नबास श्रेष्ठले यो लेखेको छ 18 गोलाई दार्जिलिङबाट। ल अब हामी आजलाई चाहिँ यो क्लोज गर्छौँ। हामीले लगभग सायद 1 घण्टा 15-20 मिनटको समय लियौँ होला र अब भोलि दिनको उपरान्त फेरि हामी सठिक समयमा हामीलाई यो पेजको एडमिनले जुन इन्स्ट्रक्सन जुन एउटा सल्लाह दिनुभएको छ त्यो अनुसार हामी अब यो 3 दिनमा यो हामी पुरा समाप्त गर्छौँ र पहिलो दिन आजको हामी यतिमै हामी समाप्त गरिरहेका छौँ।